थरी थरीका वेशभूषा र पहिरनमा सजिएर आफ्नै ताल र सुरमा नाचिरहेका छन्। तर यो नाच कुनै मनोरञ्जनका लागि नभएर आध्यात्मिक विश्वास अनुसार प्रदर्शनी कला प्रस्तुत भएको हो। नेपालमा मात्र नभएर विश्वका सबै आदिवासी समुदायमा यस्तो विश्वास हुन्छ, जसलाई तामाङहरूले आफ्नो भाषामा बोन्बो भनेर सम्बोधन गर्दछन्। धामी, झाँक्री, ओजा, बिजुवा, लम वा सामान वा सामानिजम फरक फरक आदिवासीहरूको लोकमान्यता अनुसार पहिचान गर्ने शब्दहरू हुन्। तामाङ आदिवासीहरूले भने बोन्बो वा बोन्पो, लाप्तावा आदि उपनामबाट परिचय दिने गर्दछन्। बोन्बोले प्रकृति र मानव आत्मा बीच समन्वय गर्ने विश्वास गरिन्छ। यसै कारण तामाङ समाजमा बोन्बोलाई सामाजिक अगुवा, मार्गदर्शक र रोगको उपचारक मान्छन्। तामाङ जातिको जन्मदेखि मृत्युसम्म गरिने सम्पूर्ण क्रियाकलापमा बोन्बोको भूमिका महत्त्वपूर्ण र अनिवार्य हुन्छ। यो तामाङ जातिको जीवन पद्धति आध्यात्मिक व्यवस्था र सामाजिक सांस्कृतिक मूल्यसँग जोडिएको विषय हो। तामाङ समाजमा बोम्बो बिना चाहिँ अधुरो रहन्छ समाज है, किनकि तामाङ समाज भनेको बोम्बो, ताम्बा, लामा र चोहो, यसको चाहिँ संयोगबाट मात्रै समाजको व्यवस्था पूर्ण हुन्छ। एउटालाई मात्र निकालेर फाल्ने हो भने समाज अधुरो रहन्छ। यस अर्थमा तामाङ समाजको एउटा खम्बा चाहिँ भनेर हामीले बोम्बोले मान्नुपर्ने हुन्छ। र बोम्बोले गर्ने काम चाहिँ एउटा पहिचान र स्थापित गर्ने, निरन्तरता दिने, र अर्को चाहिँ यसले बिमार पर्दाखेरि उपचार गर्ने गरी दुईवटा काम चाहिँ विशेष त यसले गर्दै आएको देखिन्छ। बोम्बोले 100 देखि 150 हाराहारीमा चाहिँ विभिन्न वनस्पतिहरूलाई जडीबुटीको रूपमा र आफ्नो सामग्री निर्माणको क्रममा चाहिँ प्रयोग गर्दै आएको देखिन्छ। र पूजाआजामा पनि प्रयोग गरेको यी सबैलाई हेर्दाखेरि 100 देखि 150 हामी सहज रूपमा भन्न सक्छौँ। तामाङ बोन्बोहरूले झारफुक तन्त्र मन्त्र मात्र नगरेर परम्परागत आदिवासी ज्ञानमा आधारित जडीबुटीको प्रयोग, वन तथा वनस्पतिको संरक्षण, जल तथा जमिनप्रतिको आस्था र विश्वासलाई प्रचार पनि गर्ने गर्दछन्। वास्तवमा आध्यात्मिक विश्वास अनुसार बोन्बो आफैमा प्रकृतिका अनुयायी भएकाले उनीहरूले वन तथा वनस्पतिको प्रयोग गरेर प्रकृतिको संरक्षण र वातावरणको संरक्षण गरिरहेका हुन्छन्। यहाँ दृश्यमा देखिएको अम्लिसोको बोट हो। बोन्बोहरूले अम्लिसोलाई पवित्र वनस्पतिका रूपमा लिन्छन्। यहाँ एकजना बोन्पो अम्लिसोलाई ईश्वरीय वरदान भन्दै अम्लिसोको पातमा देखिने डाम ईश्वरले चपाएको दावी गर्छन्। चु सार्जिलो दोङ हिँड्दा चु त फ्यायन बेबुला मुला याङ्जे अनि बोन्बो त लागिरी चु आरे न आधा दोङ हिँड्न चुरी लासे ङेब स्वाला डाम राङ्जे राङबारी खामला चु दोङ द गान्जे सोन लासि ले न लासि थान्म लाब मुला चु सार्ब लिच्छा चु त फ्यासो लाब मुला वारल घाप्तल जोरी सुभ लाब लाबसे चुसे धुइने गे द काब लाब मुला। यसको फुलबाट कुचो बनाइन्छ, कुचो घर सफा गर्न प्रयोग हुन्छ। अम्लिसो बारीको कान्लामा लगाइने हुँदा यसले पहिरो भूक्षय रोकथाम गर्ने उहाँको विश्वास छ। बोन्बोका लागि आवश्यक पर्ने अर्को वनस्पति तितेपाती हो। तितेपाती जस्ता वनस्पति बोन्बोका लागि अति आवश्यक पर्ने सामग्रीमा पर्दछ। यो परम्परागत औषधिजन्य वनस्पति पनि हो। चु
आदिवासी जनजाति तामाङ समुदायको जीवन पद्धतिसँग प्रत्यक्ष जोडिएको बोन्बो परम्पराका माध्यमले पनि प्रकृति र वनलाई संरक्षण गरेको प्रष्ट हुन्छ। बोन्बोका लागि चाहिने वन र वनस्पतिसँग सम्बन्धित बोट बिरुवाहरू के हुन्? तामाङ रिमथिम्री पुजलामा स्यानेनुन दोङ्गादे आरेनादा सिमाली स्याउलाई आरेना नादा नङ्गालदिङ मेन्दो लानन ज्याबसेन्न सिमली स्याउला घोङरिङ टोटला निगालो बाँस कोइरालाका रुखहरू लगायत वनस्पतिसँग बोन्बोको प्रत्यक्ष सम्बन्ध हुन्छ। उहाँ भन्दै हुनुहुन्छ, वन आदिवासी तामाङ समाजको जीवन हो। वन तथा वनस्पति मासियो भने प्रकृति र हामी मानव समाज पनि मासिन्छौँ। आखिर जाने त हामी वनमा नै हो। यही आस्था र विश्वासले गर्दा वन तथा वनस्पतिको संरक्षणमा बोन्बो वा धामी झाँक्रीको प्रत्यक्ष वा अप्रत्यक्ष योगदान रहेको मान्न सकिन्छ। यो आदिवासी ज्ञान हो। आदिवासीको प्रथा परम्पराकै कारण वन तथा वनस्पतिको संरक्षणमा योगदान पुगेको छ। अब एउटा चाहिँ बोन्पोहरूले जसरी हामी बुद्धिस्टहरूले लुङ्ता राखेको जस्तै पासम भनेर घरमा तपाईँ हाम्रो रोग व्याधि त्यस्तो नहोस् भनेर जुन लेकमा पाउँछ सुरिलो जान्छ, हामी चाहिँ पासम दोङ भन्छ, पासम पासम त्यसको बेग्लै तामाङ नाम छ, मैले ठ्याक्कै अहिले सम्झिनँ। एउटा त्यो भयो, अर्को हामी बोन्पोहरूको पनि एउटा माने छोड्थेन हुन्छ, त्यसलाई कुङ्कर भन्छ, त्यो कुङ्करमा लगेर हामी त्यहाँ चाहिँ यो डोमसिङ भन्छ, डोमसिङ हो, अर्को चाहिँ पाडो मेन्दो लाली गुराँसै भइहाल्यो, अनि अर्को सुक्पा भइहाल्यो, लगायतका जो देउतालाई चढ्ने जुन वनस्पतिहरू त्यहाँ लगेर चढाउने चलन छ, जुन वनस्पतिहरूको अहिले मेडिसिनल भ्यालु छ त्यो हामी अननोनमा नोनमा त्यो चढाउने गरेको छ, त्यो बोट बिरुवाहरू त्यो विभिन्न रूपमा जसले हामीलाई विभिन्न जस्तो भुसनाबाट जोगाउँछ हामीलाई तितेपाती लगायत यो टिमुरहरूले भने जुन त्यो डोमसिङ भन्छ डोमसिङले चाहिँ त्यो एउटा पोइजनस पात हुन्छ, त्यो पनि झन्डै दर्जनौँ बोट बिरुवाहरूको चाहिँ वनस्पतिहरूको विभिन्न प्रयोजनमा पूजाहरूमा त्यो चाहिँ प्रयोग चाहिँ गर्ने गरिन्छ। यहाँ देखिएको वन तथा वनस्पतिहरू तामाङ समाजको बोन्बो लगायत सामाजिक संरचनाको प्रतिफल मान्नु पर्ने हुन्छ। धुपीको रुख बिरुवा चाहिँ विशेष अवसरमा मात्रै यसको चाहिँ पात टिप्न मिल्छ, जहिले पायो त्यसले मिल्दैन। त्यसै गरी आम्चीहरू बोम्बरहरूले पनि उहाँहरूलाई चाहिने बिरुवाहरू जडीबुटीहरू चाहिँ वर्षैभरि नै उहाँहरूले उखेल्नुहुन्छ निकाल्नुहुन्छ जङ्गलबाट भन्ने होइन कि, उहाँहरूको आफ्नै किसिमको चाहिँ मूल्य मान्यता छ। नक्सोहरूसँग पनि त्यस्तै हो, उहाँहरूले चाहिने बिरुवाहरू चाहिँ सर्टेन विशेष अवसरमा मात्रै निकाल्नुहुन्छ, तर बाँकी समयमा चाहिँ यो चाहिँ अर्को साललाई अर्को पर्वलाई अथवा अर्को अवसरको लागि चाहिन्छ, यसको संरक्षण गर्नुपर्छ भनेर सबैलाई त्यो ज्ञान चाहिँ उहाँहरूले चाहिँ दिइराख्नु भएको हुन्छ। यसरी एउटा मान्यताको हिसाबमा एउटा चाहिँ अभ्यासको रूपमा चाहिँ उहाँहरूले यो वन जङ्गल संरक्षण गर्ने जडीबुटी संरक्षण गर्ने एउटा मान्यता स्थापित गरेर हामी सबैलाई त्यो मान्यता चाहिँ सिकाइराख्नु भएको हुन्छ। त्यसले गर्दा यसले चाहिँ वन जङ्गल संरक्षण गर्नमा चाहिँ ठुलो योगदान पुऱ्याएको हामीले देख्छौँ। बोन्बो प्रणाली सबै आदिवासीमा हुने गर्दछ। यो प्रथालाई आदिवासीहरूले साझा रूपमा धामी झाँक्री भन्ने गरिए तापनि अन्य आदिवासीहरूको फरक रूपमा सम्बोधन हुन्छ। राई किराँतहरूले बिजुवा, लिम्बूहरूले फेदाङ्वा, गुरुङहरूले पैडी, मगरहरूले रमा वा लामा, कोइच सुनवारहरूले न्यासो र पोइच ग्यामी आदि नामले सम्बोधन गर्ने गर्दछन्। बोन्बो प्रणाली केवल मनोरञ्जन र परम्परा नभएर समाजमा स्वास्थ्य उपचार गर्ने उपचारक परम्परागत ज्ञानको संवाहक हो। नेपाल बाहेक अन्य मुलुकमा धामी झाँक्री वा
यस प्रकारको बोन्बो प्रणालीबाट उपचार गरिने प्रणाली हुन्छ। यिनीहरूले गर्ने चाहिँ मेन चाहिँ मनोवैज्ञानिक उपचार हो। मनोवैज्ञानिक उपचारको साथसाथमा यिनीहरूले ध्वनि तरङ्गको पनि प्रयोग गर्छन्। ध्वनि तरङ्गहरूले चाहिँ कस्तो भने माइन्डको अर्थात् दिमागको कैयौँ चाहिँ नसाहरू हुन्छन् त्यहाँ ब्लकेज भएका हुनसक्छन् या शरीरको कुनै पनि नसाहरू ब्लकेज भएका हुन्छन् हुनसक्छन्। ती ब्लकेज भएका चिजहरूले उनीहरूको मन्त्र पढ्ने शैली र ढ्याङ्ग्रोको चाहिँ भाइब्रेसन त्यसले क्रिएट गर्ने भाइब्रेसन अनि उसले लगाएका मालहरूको त्यो आवाजहरूको भाइब्रेसनले एक किसिमले चाहिँ त्यसको उपचार भइरहेको ब्लकेजहरू खोल्ने काम चाहिँ गरिरहेका हुन्छन्। तर यो चाहिँ हामीले अहिलेसम्म चाहिँ नेपालमा चाहिँ ल्याब टेस्ट गरेर देखाउन सक्ने अवस्था छैन। यद्यपि यिनले प्रयोग गरेको चाहिँ त्यसरी प्रयोग गरेको देखिन्छ। विश्वव्यापी सङ्कटका रूपमा देखा परेको जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न र प्रभावको अनुकूलनका लागि धार्मिक सांस्कृतिक र आध्यात्मिक विश्वासले महत्त्वपूर्ण योगदान दिइरहेको छ। यो ज्ञानको अभिलेखीकरण र निरन्तरताका लागि हामी सबैको साझा अभियान हुन जरुरी छ।